विभिन्न मठ मंदिर को अरबों रुपया पर्ने जग्गा बेचेको आरोप लागेका तथा निलंबित महोत्तरी का एक महंत को रवैया अझै कम भएको छैन। महोत्तरी को मटिहानी स्थित लक्ष्मीनारायण मठ का महंत जगन्नाथ दासले आफू विरुद्ध प्रपंच रचिएको बताइरहँदा नागरिकता विवादले नयाँ मोड लिएको छ। रूपन्देही र धनुषा जिल्लामा लक्ष्मीनारायण रामजानकी लगायत मन्दिरको 3.25 अर्ब रुपियाँ पर्ने झन्डै 7 बिघा जमिन बिक्री गरेको आरोप लागेका महोत्तरीको टटिहानी स्थित लक्ष्मीनारायण मठका निलम्बित महन्त जगन्नाथ दासको रवैया उस्तै छ। गुठी संस्थानले निलम्बन गरेको बताइरहँदा महन्त दास भने आफूलाई कुनै जानकारी नरहेको दावी गर्छन्। विषयलाई लिएर मुठिसान केन्द्र कार्यालय निलम्बन गरिएको छ। हाम्रो निजी जमिन हो, हाम्रो गुरु महाराजको जीवनकालमा नै हाम्रो नाममा 25 सालमा 26 सालमा भएको छ। जानजी मन्दिरमा कचहरीमा भएको छ। अनि मेरो निजी सर्वोच्चमा पनि केस भएको थियो। बद्री विक्रम थापाले उहाँले केस गर्नुभएको थियो, मैले जग्गा बेचेको हुँ। यो सर्वोच्चमा फैसला भइसकेको छ। महन्त जगन्नाथले मठ मन्दिरका नामको जमिन आफ्ना नाममा बनाउन गुरु कौशल किशोर दास वैष्णवलाई बुबा बनाएर नागरिकता निकालेको सर्वसाधारणको दावी छ। नागरिकतामा उनका बाबुको नाम देवनारायण झाको सट्टा कौशल किशोर दासको नाम उल्लेख हुनुले पनि मठ मन्दिरको जग्गा हडपेर बेचेको तथ्य प्रमाणित भएको उनीहरूको तर्क छ। जहाँ तक हामी देख रहल छ कि महन्तजी अर सरकार ओइपर कोही स्टेप नै लै रहल, जकरा सम्पत्ति छै उहो भी व्यक्ति जहिसे जमिनके क्याप्चर कऽ कऽ रखने छै, मगर जै आदमीके नै छै 5 धुर ओहि आदमीके 1 धुर कनमा बादमे लाल पूजा तक के अथि प्रमाण नै छै। महन्त दासले धनुषामा करिब 5 बिघा र रूपन्देहीमा 2 बिघा जमिन विभिन्न मितिमा बिक्री गरेको जनाइएको छ। 2054 सालमा गुठी संस्थानबाट महन्तमा नियुक्त भएपछि जगन्नाथ दास वैष्णवलाई रूपन्देही, महोत्तरी, धनुषा, सर्लाई र सिराहा पर्साका मठ मन्दिरको रेखदेख र व्यवस्थापन गर्ने जिम्मेवारी दिइएको थियो। नवीन चौधरी, महोत्तरी।